हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। फ्रेन्ड्स, यहाँ तपाईँहरूको अगाडि तीनवटा सेन्टेन्सहरू लेखिएको छ। पहिलो सेन्टेन्स छ ऊ फुटबल खेल्छ, हि प्लेज फुटबल। यो सेन्टेन्समा हाम्रो भर्बको फर्स्ट फर्म प्लेसँग एड थपिएको छ। दोस्रो सेन्टेन्स छ ऊ होमवर्क गर्छ, हि डज होमवर्क। यहाँ हाम्रो भर्बको फर्स्ट फर्म डुसँग यस थपिएको छ। र तेस्रो सेन्टेन्स छ राहुल कक्षा 10 मा पढ्छ, राहुल स्टडिज इन क्लास 10। अब यो सेन्टेन्समा चाहिँ हामीले यो स्टडिज भन्ने छ नि, यसमा हामीले न त यस थपेका छौँ न त यस थपेका छौँ। यसमा हामीले के गरेका छौँ भने भर्बको फर्स्ट फर्म के हो? स्टडी हो। स्टडीमा यो वाइ छ नि, यो वाइलाई हटाएर यसमा के थपेका छौँ? आइइएस थपेका छौँ। ओके, अब यो तीनवटै सेन्टेन्समा हाम्रो भर्बको फर्स्ट फर्ममा हामीले केही न केही थपेका छौँ। अब पहिलो सेन्टेन्समा यस थपेका छौँ, दोस्रो सेन्टेन्समा इएस थपेका छौँ र तेस्रो सेन्टेन्समा आइइएस थपेका छौँ। अब यस्तो किन हुन्छ होइन? सेन्टेन्स बनाउँदाखेरि हामीले भर्बको फर्स्ट फर्ममा यो यस, इएस वा आइइएस के अनुसार थप्छौँ त? यसको पनि कुनै रुल त होला। हो, आजको भिडियोमा म तपाईँहरूलाई यही रुल सिकाउन जाँदैछु कि कुनै पनि भर्बको फर्स्ट फर्ममा हामीले कतिखेर यस जोड्ने, कतिखेर इएस जोड्ने र कतिखेर आइइएस जोड्ने भन्ने कुरा। ओके, धेरैजनाले यस विषयमा एकदमै धेरै कन्फ्युजन हुन्छ। त्यस कारणले एकदमै जेरो लेभलमा बेसिकदेखि इङ्ग्लिस सिक्ने साथीहरूको लागि आजको भिडियो लास्टै इम्पोर्टेन्ट छ। त्यस कारणले भिडियोलाई अन्तिमसम्म पुरै हेर्नु होला। ओके, र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले यो भिडियोलाई लाइक गर्न नभुल्नु होला। ओके, ल ओके गाइज, अब यहाँ हाम्रो छ नि प्रेजेन्ट इन्डेफिनेट टेन्स, यानि यो भनेको हाम्रो सिम्पल प्रेजेन्ट टेन्स। टेन्सको हाम्रो जुन प्रेजेन्ट क्याटेगोरीको पहिलो छ नि प्रेजेन्ट इन्डेफिनेट टेन्स। यो टेन्स हाम्रो कस्तो हुन्छ? यो टेन्समा हाम्रो जहिले पनि मुख्य क्रियासँग के लाग्छ? छका रूपहरू लागेर आउँछ। जस्तै आउँछ, आउँछ भनेको के हो? आउनुमा छ लागेर आउँछ। जान्छ भनेको जानु भन्ने भर्बमा छ लागेर जान्छ। खानु भन्ने भर्बमा छ लागेर खान्छ। सो आउँछ, जान्छ, खान्छ। अब आउँछे, जान्छे, खान्छे, आउँछन्, जान्छन्, खान्छन्, जे पनि हामीले यसलाई बनाउन मिल्छ। ओके, त्यो हाम्रो सब्जेक्ट अनुसार हुन्छ हाम्रो यो बोल्ने तरिका। अब हेर्नुहोस् त, यो मुख्य क्रियासँग छका रूपहरू लागेर आयो भने त्यो हाम्रो प्रेजेन्ट इन्डेफिनिट टेन्स यानि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, जसको फर्मुला हुन्छ सब्जेक्ट प्लस भर्ब 1 भर्ब 5 प्लस अब्जेक्ट। ओके, अब यहाँ जुन यो भर्ब 1 भर्ब 5 छ नि गाइस, हो, अब यो कुनै सब्जेक्टमा हाम्रो भर्ब 1 लाग्छ, कुनै सब्जेक्टमा हाम्रो भर्ब 5 लाग्छ। ओके, हो, अब यहाँनिर हामीले भर्ब 1 त हामीलाई सजिलै थाहा पाउन सक्छौँ, तर भर्ब 1 बाट हामीले भर्ब 5 बनाउनको लागि केही रुलहरू हुन्छन्। ओके, र त्यसमाथि पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सब्जेक्ट। सब्जेक्ट भनेको के हो? कर्ता। कुनै पनि सेन्टेन्समा जुन काम भइरहेछ नि, हो त्यो काम जसले गर्छ त्यो के हो? सब्जेक्ट। जस्तै आउने, जाने, खाने काम छ भने त्यो आउने काम, जाने काम, खाने काम कसले गर्छ? त्यो हाम्रो सब्जेक्ट भयो। ओके, अब यो सब्जेक्ट पनि विभिन्न प्रकारका हुन्छन्। अब त्यो मध्ये हेर्नुहोस् है, त्यो मध्ये मैले यसलाई मेटेँ एकछिन। हेर्नुहोस्, यदि हाम्रो थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो भने, थर्ड पर्सन सिङ्गुलर भनेको कस्तो? हि, सी, इट अथवा एनी अदर नाउन, कुनै पनि सिङ्गुलर सब्जेक्ट छ नि, थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट, टिचर, स्टुडेन्ट, हो, हि, सी, इट, यस्तो कुनै पनि थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट छ भने त्यतिखेर हेर्नुहोस् है, त्यतिखेर हामीले जहिले पनि भर्बको फर्स्ट फर्ममा कि त यस थप्छौँ, कि त इएस थप्छौँ, कि त आइएस थप्छौँ। मतलब हामीले V1 मा यस, इएस वा आइइएस थप्यौँ भने यो के बन्छ? V5 बन्छ। अब V1 त हामीले केमा लगाउँछौँ? आईमा लगाउँछौँ, युमा लगाउँछौँ र प्लुरल, थर्ड पर्सन प्लुरल सबै, दे, उई। ओके, अनि यसमा फर्स्ट पर्सन प्लुरल होस्, जुनसुकै प्लुरल होस् न, होइन, प्लुरलमा हामीले V1 लगाउँछौँ। तर थर्ड पर्सन सिङ्गुलरमा हामीले जहिले पनि के गर्छौँ? V5 लगाउँछौँ। ओके, र V1 लाई V5 बनाउनलाई हामीले के गर्छौँ? भर्बको फर्स्ट फर्ममा यस, इएस वा आइइएस थप्छौँ। ओके, अब यो कुनमा यस थप्ने, कुनमा आइइएस थप्ने, कुनमा यस थप्ने, यसको हाम्रो बेसिकल्ली कतिवटा रुल छ? 3 रुल्स, 3वटा रुल छ। यदि यो 3वटा रुलहरू जान्नुभयो भने तपाईँले कहिले पनि भर्बको फर्महरू बिगार्नुहुन्न। किनभने धेरैजनाले हिमा पनि इट लगाइदिएर हुन्छन्। मतलब कुनमा यस लाग्छ, कुनमा इएस लाग्छ, कुनमा आइइएस लाग्छ भन्ने कुरा धेरैजनालाई थाहा छैन। ओके, त्यस कारणले गर्दाखेरि यो भिडियोलाई तपाईँले पुरै अन्तिमसम्म हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईँहरू मजाले कुनमा यस, कुनमा आइइएस, कुनमा इएस थप्ने भन्ने कुरा डिटेलमा तपाईँले सिक्नुहुन्छ। ओके, ल अब सुरु गरौँ। अब हाम्रो पहिलो रुल के छ हेर्नुहोस् त, यहाँ हाम्रो फर्स्ट रुल के छ?
यदि भर्बको अन्त्यमा CH, SH, SS, O, X वा Z छ भने verb 1 लाई verb 5 बनाउन हामी ES थप्छौँ। हेर्नुहोस् है, भनेपछि हामीले कुनै पनि भर्बमा पछाडि के थप्ने V5 बनाउन भन्ने कुरा केमा भन्नुपर्छ भने त्यो भर्बको अन्तिम लेटर हेर्नुपर्छ। अन्तिममा के छ, यदि त्यसको अन्तिममा CH, SH, SS, O, X अथवा Z छ भने त्यसमा हामी के थप्छौँ, जहिले पनि ES थप्छौँ। ओके, जस्तै यहाँ हेर्नुहोस् त, टिच, रिच, क्याच, वाच, सर्च, कोच, यो सबै भर्बहरुमा हेर्नुहोस् त, यो सबै भर्बको अन्तिममा के छ, CH, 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 मतलब सबैमा हाम्रो के छ, CH लागेको छ। त्यसकारणले रुल अनुसार के हुन्छ, जुन भर्बको अन्तिममा हाम्रो CH लाग्छ नि त्यसमा हामीले के गर्छौं, V5 बनाउनको लागि। अब यो सबै 6 वटामा हामी के गर्छौं, V5 बनाउनको लागि सिम्पली ES थपिदिन्छौं। सबैमा ES थप्यो भने यो के हुन्छ, V5 बनिहाल्यो, सजिलो छ। ओके, ES थप्ने बित्तिकै के भयो, V5 बन्यो। टिच छ भने टिचेज भयो, रिच छ भने रिचेज भयो, क्याच छ भने क्याचेज, वाच वाचेज, सर्च सर्चेज, कोच कोचेज। ओके, सबैको अन्तिममा हाम्रो CH आएको भएर यसमा हामीले ES थप्दियौं। ओके, अर्को हेर्नुभयो भने यसमा हेर्नुहोस्, पुश, रस, ब्रश, फिनिश, वाश, क्र्याश। अब यो सबै भर्ब तपाईहरु हेर्नुस् त, यो सबै भर्बको अन्तिममा के छ, अन्तिममा SH, सबैको अन्तिममा छ SH। र हाम्रो रुल अनुसार जुन भर्बको अन्तिममा SH आउँछ नि त्यो भर्बमा पनि हामीले के थप्नुपर्छ, ES थप्नुपर्छ V5 बनाउनको लागि। भनेपछि यसमा पनि हाम्रो V5 के हुन्छ, अब पुशको V5 के हुन्छ, पुशेज, रसको रसेज, ब्रशको ब्रसेज, फिनिशको फिनिशेज, वाशको वाशेज, क्र्याशको क्र्याशेज। एकदमै सजिलो छ। ओके, सो रुल जानियो भने सजिलो छ। त्यही भएर हामीले जहिले पनि भर्बको लास्टमा हेर्नुपर्छ। यदि भर्बको लास्टमा हाम्रो SH बाट अन्त्य भइरहेछ भने त्यसमा हामीले सिम्पली के थप्दिन्छौँ, ES थप्दिन्छौँ प्रत्येकमा। ओके, यो अर्को रुल भयो। अब अर्को छ हेर्नुहोस्, जस्तै यसमा के छ, गेस, एक्सप्रेस, पास, ब्लेस, डिस्कस, क्रस। अब यो सबै भर्बको अन्तिममा हेर्नुहोस् त के छ, सबै भर्बको अन्तिममा छ SH, सबैमा डबल S लागेको छ। ओके, अब हाम्रो रुल अनुसार हेर्नुहोस् त, जुन भर्बको अन्तिममा डबल S आउँछ नि त्यसमा पनि हामी के थप्छौँ, ES नै थप्छौँ V5 बनाउनको लागि। अब गेस छ भने के हुन्छ, गेसेज, एक्सप्रेस छ भने एक्सप्रेसेज, पास छ भने पासेज, ब्लेस छ भने ब्लेसेज, डिस्कस डिस्कसेज, क्रस क्रसेज। ओके, सो भर्बको अन्तिममा डबल S आयो भने पनि हाम्रो ES नै लाग्छ है त। अर्को छ हेर्नु, गो, डु, इको, भिटो, फर्गो, आउटडु। यो सबै भर्बको अन्तिममा के छ, अन्तिममा O, सबैमा हेर्नुहोस् त O। सो जुन भर्बको अन्त्य O लेटरबाट हुन्छ नि त्यसमा पनि हामी सिम्पली के थप्छौँ, ES थप्छौँ। अब ES थपेपछि गो के बन्छ, गो बन्छ, गोज, डु बन्छ, डुज, इकोको के हुन्छ, इकोज। अब यो के हुन्छ, भिटोज, यो हुन्छ फर्गोज, यो हुन्छ आउटडज। ओके, सो जुन भर्बको अन्तिममा हाम्रो O बाट अन्त्य हुन्छ जुन भर्ब त्यसमा पनि हामी ES नै थप्छौँ। ओके, यो अर्को रुल भयो। जस्तो साना साना बेसिक रुलहरू हामीले जान्नुपर्छ। अर्को हेर्नुहोस्, मिक्स, फिक्स, सेक्स, रिल्याक्स, अनबक्स, वेक्स। अब यो भर्बहरूको अन्तिममा के छ, यो भर्बहरूको अन्त्य के कुन लेटरबाट भएको छ, यक्सबाट, यक्स यक्स यक्स, सबैको अन्त्य यक्सबाट भएको छ। यस्तोमा पनि हेर्नु त रुल अनुसार हाम्रो जुन भर्बको अन्तिममा हाम्रो यक्सबाट अन्त्य हुन्छ नि त्यसमा पनि हामी के गर्छौँ, ES नै थप्छौँ। अब ES थप्दा के हुन्छ, मिक्सको के हुन्छ, मिक्सेज, फिक्सको फिक्सेज,
सेक्सको सेक्सेज, रिल्याक्सको रिल्याक्सेज, अनबक्सको अनबक्सेज, भेक्सको भेक्सेज। ओके, यसरी हामी V5 बनाउँछौँ V1 लाई। अर्को छ बज र फिज। हुन त अरू पनि हुन्छन्, तर यो जेटबाट आउने एकदमै कम हुन्छन् हाम्रो डेली लाइफमा युज हुने खालको भर्बहरू, त्यति युज पनि हुँदैन प्र्याक्टिकल्ली। त्यस कारणले मैले यसमा दुईवटा मात्र लिएर आएको छु। अब बज, यो दुईटैको अन्तिममा के छ? जेट। हेर्नुहोस् त, अन्तिममा जेटबाट भयो भने यसमा पनि हाम्रो के लाग्छ? अघि रुल अनुसार इएस लाग्छ। सो बजेज फिजेज। ओके, यसरी हाम्रो कुनै पनि भर्ब छ र त्यो भर्बको अन्तिममा यदि सिएच, एसएच, एसएस, ओएक्स वा जेड छ भने त्यस्तो भर्बमा हामी जहिले पनि इएस थपेर त्यसलाई V5 बनाउँछौँ। ओके, यो हाम्रो रुल 1 भयो। अब दोस्रो रुल हेरौँ। अर्को रुल के छ? यदि भर्बको अन्त्यमा कन्सोनेन्ट प्लस वाइ छ भने भर्ब 1 लाई भर्ब 5 बनाउन वाइ लाई हटाएर आइइएस थप्छौँ। अब यसलाई हेर्नुहोस् है। अब यो कन्सोनेन्ट प्लस वाइ भन्नु खोजेको कस्तो भने, हेर्नुहोस् हामीसँग टोटल लेटर छ नि, जुन एबिसिडी हामीसँग छन् नि, हो यो एबिसिडीदेखि जेडसम्म, एदेखि जेडसम्ममा एइआइओ र यु, यो 5वटा हाम्रो भोवेल लेटर हुन्। यो हाम्रो के हुन्? भोवेल लेटर्स। एइआइओ र यु भोवेल लेटर्स। यो भोवेल लेटर बाहेकका सबै छन् नि, सबै हाम्रो के हुन्? कन्सोनेन्ट लेटर। ओके, कन्सोनेन्ट लेटर। र अब हेर्नुहोस्, कतिपय भर्बहरूको के हुन्छ? अन्तिममा वाइ आउँछ हो, र यदि वाइ भन्दा अगाडि कन्सोनेन्ट छ, भोवेल बाहेकको अरू वर्डहरू छ, अरू लेटरहरू छ भने त्यस्तो बेलामा हामी V1 लाई V5 बनाउन वाइ लाई हटाएर आइइएस थप्छौँ। जस्तै यहाँ एक्जाम्पल हेर्नुहोस्। ट्राई, फ्राई, क्राई, क्यारी, स्टडी, रिप्लाई, फ्लाई, वरी, म्यारी। सबै भर्बहरूमा एकचोटि राम्रोसँग हेर्नुहोस् त। यो सबै भर्बहरूमा तपाईँले हेर्नुभयो भने सबै भर्बको अन्त्य कहाँबाट भएको छ? वाइबाट। सबै भर्बको अन्त्य वाइबाट भएको छ। वाइ, सबैको अन्तिममा वाइ छ। ओके, तर यो वाइ भन्दा अगाडिको लेटर हेर्नुहोस् त। यहाँ के छ? वाइ भन्दा अगाडि आर। यहाँ के छ? यहाँ पनि आर, यहाँ पनि आर, यहाँ पनि आर छ, यहाँ डी छ, यहाँ यल छ, यहाँ पनि यल छ, यहाँ पनि आर छ, यहाँ पनि आर छ। अनि यो आर, यल, डी भनेको के हो? हाम्रो कन्सोनेन्ट होइन? एइआइओयु त होइन, यो त भोवेल त होइन हो। यसरी यदि कुनै भर्बको अन्तिममा वाइ छ र वाइ भन्दा अगाडिको लेटर यदि कन्सोनेन्ट छ भने त्यस्तोमा हामी जहिले पनि के गर्छौँ? त्यसको वाइ हटाएर आइइएस थप्छौँ। अब वाइ हटाएर आइइएस थप्ने भनेको कस्तो? ट्राईमा वाइ लाई हटाएर आइइएस थप्दा के हुन्छ? ट्राइज हो। फ्राईमा के हुन्छ? एफआरआइइएस, फ्राइज। क्राईमा के हुन्छ? सिआरआइइएस, क्राइज। क्यारीमा के हुन्छ? सिएआरआरआइइएस, क्यारिज हुन्छ। यसमा एसटियुडिआइइएस, स्टडिज हुन्छ। अनि यहाँ के हुन्छ? रिप्लाईमा आरइपिएलआइइएस, रिप्लाइज हुन्छ। फ्लाईमा हुन्छ एफएलआइइएस, फ्लाइज। वरीमा हुन्छ डब्लुओआरआरआइइएस, वरिज। अनि म्यारीमा हुन्छ एमएआरआरआइइएस। हेर्नुहोस् त, सबैमा मैले के गरेँ? अन्तिमको वाइ हटाइदिएँ अनि आइइएस थप्दिएँ। हामीले डाइरेक्ट यस अथवा डाइरेक्ट इएस थप्न मिल्दैन। ओके, ल यो कुरा पक्कै पनि बुझ्नुभयो होला हो। अब हेर्नुहोस् त, अर्को पनि छ यसमा। एउटा कुरा बुझ्नुपर्ने के छ? हामीले भन्यौँ यदि वाइ भन्दा अगाडि कन्सोनेन्ट आयो भने त यस्तो गर्ने, तर यदि भर्बको अन्त्यमा भोवेल प्लस वाइ छ भने के गर्ने त भन्दा भर्ब 1 लाई भर्ब 5 बनाउन हामी सिम्पली यस थप्दिने। ओके, सिम्पली यस थप्दिने। अब भोवेल भनेको एइआइओयु छ भने, ओके, जस्तै हेर्नुहोस् त, प्ले, पे, स्टे, से, ओबे, इन्जोय, बाई। यो सबै भर्बहरूमा हेर्नुहोस्, सबै भर्बको अन्त्य कहाँबाट भएको छ? अन्तिममा त वाइ नै छ। सबैको अन्त्य वाइबाट भएको छ, वाइबाट। तर अहिले के छ? वाइ भन्दा अगाडिको लेटर के छ? ए, भोवेल लेटर। यहाँ पनि ए, भोवेल लेटर। यहाँ पनि ए, यहाँ पनि ए, यहाँ ई, एइआइओयु मतलब ई, यहाँ ओ, यहाँ यु। भनेपछि भोवेल लेटर छ नि त, वाइ भन्दा अगाडि भोवेल लेटर छ। त्यस कारणले यस्तोमा चाहिँ हामी फेरि वाइलाई हटाएर आइइएस गऱ्यो भने त्यो के हुन्छ? बिग्रिन्छ। ओके, जस्तै अब प्लेलाई तपाईँले पिएलएआइइएस गर्नु भने बिग्रियो, यसरी गर्न पाइँदैन।
यस्तोमा हामीले के गर्ने सिम्पली यस थपिदिने प्लेको प्लेज पेको पेज स्टेको स्टेज सेको सेज अवेको अवेज इन्जोयको इन्जोयज बाईको बाइज यसरी हामी के गर्न सक्छौँ V1लाई V5 बनाउन सक्छौँ ओके यो हाम्रो दोस्रो रुल भयो अब छ तेस्रो रुल के छ हेर्नुस् रुल 1 र रुल 2 मा भनिएका बाहेक अरु सबै भर्बहरुमा V1लाई V5 बनाउन हामी सिम्पली यस थप्छौँ ओके अब हेर्नुस् त हामीले ES थप्ने रुल पनि जान्यौं IES थप्ने रुल पनि जान्यौं ओके अब यस थप्ने रुल एउटा यस थप्ने रुल त त्यही नै हो यदि अन्तिममा y छ र त्यो भन्दा अगाडि भवेल लेटर छ भने हामी यस थप्छौं अब हेर्नुस् त भर्बहरु त हजारौं लाखौं हुन्छन् हो अब हामीले जुन रुल 1 र रुल 2 मा भएका भर्बहरुको बारेमा कुरा गर्यौं नि यदि ती बाहेक अरु जुनसुकै भर्बहरु पनि छन् भने त्यसमा हामी के गर्छौं सिम्पली यस थप्छौं जस्तै हेर्नुस् walk ask see caught help show give cook know allow यो कुनै पनि भर्बमा हेर्नुस् न लास्टमा ch छ न लास्टमा ss छ न लास्टमा sh छ न लास्टमा o छ न लास्टमा z छ न लास्टमा x छ न लास्टमा y छ केही पनि छैन नि 1 र 2 को जुन रुल छ नि फर्स्ट र सेकेन्ड रुल यसमा कुनै पनि अप्लाई हुँदैन अब यस्तोमा हामीले के गर्ने भने यस्तोमा हामी सिम्पली यस थप्दिने अनि V5 बनाउने walk छ भने के हुन्छ walks ask छ भने asks अनि see छ भने के हुन्छ sees caught caughts help को helps allow को allows know को knows cook को cooks give को gives show को shows यसरी हामी के गर्छौं V1 बाट V5 बनाउँछौं ओके अब मैले तपाईलाई जति पनि रुलहरु सिकाएँ आज एउटा दुईटा तीनवटा रुल यो तीनवटा रुल तपाईले पक्कै पनि बुझ्नु भएको छ भन्ने मलाई लाग्छ यदि तपाईले बुझ्नु भएको छैन भने अझै पनि भिडियो दोहोर्याएर हेर्नु होला पक्कै पनि बुझ्नुहुन्छ यो कन्सेप्ट क्लियर हुन एकदम जरुरी छ किनभने धेरै जनाले के गर्छन् त्यो जुन V1 लाई V5 बनाउँछन् नि यतिखेर आफुलाई मन लागेको ठाउँमा यस हाल्दिने यस थप्दिने गरिरहेका हुन्छन् त्यसकारणले गर्दा हामीले यसको रुललाई बुझेर मात्र यस थप्ने कि यस थप्ने कि IES थप्ने भन्ने कुरा बुझ जस्तै STU DY छ भने कतिले यति STU DYS गर्दिन्छन् स्टडीज ओके अब यसको रुल नथाहा त सबैले नर्मली यस थप्ने भनेर बुझा हुन्छन् त्यसकारणले यसको रुल थाहा पाउन जान्न जरुरी छ र यसको कन्सेप्ट क्लियर भएन भने सेन्टेन्सहरु बनाउँदा भक्रुम बिग्रिन्छ ओके त्यसकारणले गर्दा भिडियोलाई अझै दोहोर्याएर हेर्नुस् यदि बुझ्नु भएको छैन भने ओके ओके गाइस आई होप आजको भिडियो तपाईलाई मन परेको छ यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु शेयर गरिदिनु होला अनि च्यानलमा कोही साथीहरु नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला किनकि यस्तै इम्पोर्टेन्ट भिडियोहरु मैले तपाईहरुको लागि ल्याइराख्छु छु ओके अब नेक्स्ट भिडियोमा म यस्तै इन्ट्रेस्टिङ टपिक लिएर फेरि पनि आउने छु त्यति बेलासम्मको लागि बाइ